कसो बनायो फेरि सागर आशिष किन आशिष अर्को आशिष जोइन गर्यो तिमीले अर्को आशिष जोइन गर्दैन होला है आज सुरु गरौँ डेभलप इन्टरभ्यू क्वेसनबाट सुरु गरौँ है त क्वेसन ब्याङ्क बनाऊ है सागर आर यु देयर हेलो सागर आर यु एबल टु हियर मी ल क्वेसन भन्नु तिमीसँग त क्वेसनको लिस्ट छैन सुरु गरौँ त नम्बर 1 Introduce yourself. हैन तपाईको स्क्रिनै भएको छैन स्क्रिन शेयर भएको छैन ल इन्ट्रोड्युस योरसेल्फ हैन सबैभन्दा मोस्ट अफ द इन्टरभ्यू चाहिँ हैन दे विल स्टार्ट फ्रम ओके लेट अस हियर यु नो व्हाट यु हेभ डन इन योर लास्ट प्रोजेक्ट अर टेल मी लिटल बिट अबाउट योरसेल्फ व्हाट यु हेभ डन व्हाट काइन्ड अफ प्रोजेक्ट्स हेभ यु डन भनेर सोध्छ हैन त्यसको लागि तपाईले क्वेसन अब गर्नु पर्यो के भन्नु पर्यो इन्ट्रोड्युस योरसेल्फ के भन्ने यसमा भाइ कसले भन्छ आज कसले इन्ट्रोडक्सन गर्छ आई थिङ्क इन्ट्रोड्युस योरसेल्फ यसलाई उ गर्नु पर्यो है ठिकै छ त्यो पेज ठिकै छ यो पेज नयाँ पेज बनाउनु होइन यसलाई बोल्ड गरौँ अलिकति डेभलप इन्ट्रोड्युसन कमान्ड बीबाट होइन के भइरहेछ कसको म्युट सागर म्युट सागर गर सागर भने केटाहरू हुन्छ एकैछिन यसलाई अलिकति गरौँ कोही बोल्ड के नि हुँदैन त्यो त बोल्ड हुँदैन नि बोल्ड छैन Introduce yourself. इन्ट्रोड्युस योरसेल्फ भाइ तिमी इन्ट्रोड्युस गर त पहिला तिम्रो पोइन्टहरु के हुन्छ Hello everyone, my name is Subhas and I have like more than 5 years experience on DevOps engineering. So I have worked on various DevOps tools. So previously I was in XYZ company in Virginia and I was working on AWS over there. So within AWS I work within AWS I work multiple services of AWS like IAM roles, identification and access management and EC2 instances, ECS, ECR, and to build all these kind of AWS services we used to use Terraform as our infrastructure as code. So to deploy various tasks on AWS we used to use Jenkins as CI and CD pipelines, and we used to use Git as source control tool, and we also worked on Dockers for various types of image creations. We have worked on Kubernetes. Also practice हो ल ठिकै छ practice तिमीले के भन्यो भने तिम्रो पोइन्टहरु हेर्नु है त आई एम अ डेभअप्स इन्जिनियर भने तिमीले हैन आई हेभ मोर देन 5 years. I have more than 5 years of experience. More than 5 years of experience in Cloud DevOps engineering. in cloud and DevOps. Yeah. I have worked with different types of AWS services. I have worked with different types of services such as IAM, IAM roles, roles, IAM users, user groups, IAM groups, अनि अरु के गर्नु त्यसपछि EC2 instances, EC2 अनि ECR, EC2 instances, ECS or EC2 ECS अनि ECR, ECR अनि ECR अनि यो सबै बनाउन Terraform we used to build everything of all of पहिला this. पहिला कम्प्लिट गरेर लाइक यो सर्भिसेस हामीले यति मात्र युज गरेछन् अरु पनि युज गर्छ हैन सिक्युरिटी ग्रुप्स Security groups. यो कुराहरु चाहिँ सम्झिनुपर्छ है जम्प गर्नु भन्दा अगाडि पहिला यसलाई कम्प्लिट गर्ने हैन सिक्युरिटी ग्रुप्स
प्राइभेट VPN अनि प्राइभेट प्राइभेट VPN गरेछ राम्रो छैन प्राइभेट नगरेन VPC अटो स्केलिङ हैन लोड ब्यालेन्सर लोड ब्यालेन्सरमा के गरेछ लोड ब्यालेन्सरमा त्यही हो एप्लिकेसन लोड ब्यालेन्सर नेटवर्क such as application classic अनि नेटवर्क हैन अनि अरु नेटवर्क अनि त्यसपछि अटो स्केलिङ भयो अरु के गरेछ भाइ यति हो IAM users rule EC2 instances ECR VPC हैन अनि टार्गेट ग्रुप्स हैन लन्च कन्फिगरेसन लन्च कन्फिग हो लन्च कन्फिग अनि अरु ल्याम्डाहरु तिनीहरुले गरेछ AWS ल्याम्डा जसमा गरेछ नि ठिकै छ ल्याम्डा गरेपछि गरौँ हैन सेक्युरिटी ग्रुप्स IAM रोल्स भइहाल्यो सबनेट्स पनि गरेछ हैन गरेछ साइडर ब्लक CIDR ब्लक साइडर ब्लक भने थाहा छ त्यही 0.0 IP गुड हैन अनि इनबाउन्ड आउटबाउन्ड रुल्स त्यही सेक्युरिटी नै पर्छ परे पनि लेख्नुपर्छ भाइ त्यसरी हो क्या त्यो जान्ने मान्छे नजान्ने मान्छेको डिफ्रेन्स यो हुन्छ कि नजान्ने मान्छेले सेक्युरिटी ग्रुप्स मात्र भनिदिन्छ हैन जान्ने मान्छेले इनबाउन्ड आउटबाउन्ड साइडर ब्लक सबैतिर सबै भनिदिन्छ हैन अरु के KPIs हैन KPIs टास्क डेफिनेसन्स अनि त्यो भन्दा नि अब IAM रोल भनेपछि अनि IAM रोल र टास्क डेफिनेसन डिफ्रेन्ट हो अरु के भने भाइ तिमी सुरज CS भइसक्यो हैन KMS गरेछ नि हामीले अहिलेसम्म KMS पनि गरेछ नि KPIs गरिसक्यो हैन KPIs भयो पोस्टमार्टम मिटिङ के भने तिमी के गरेछ तिमीले पोस्टमार्टम मिटिङ हो S3 लोड ब्यालेन्सर भइसक्यो DNS अहिले राउट 53 अहिलेसम्म हामीले गरेछ नि S3 गऱ्यो हैन S3 बकेट्स गऱ्यो राउट 53 अहिलेसम्म गरेछ त्यो गरिसक्यो राउट 53 उसले गरिसक्यो पैसा चाहिँ चढेको त्यसको सरलाई के कसलाई चढ्यो पैसा चढेछ राउट 53 भयो हैन अनि अरूले के छ राउट 53 आज गर्नु पर्ला जस्तो छ RDS गऱ्यौँ रिलेसनल डेटाबेस गऱ्यौँ हैन डाइनामिक डिबी नि भन्यो नि हामी मंगो डिबी गरेछ डाइनामो गरेछ नि हैन पङ्कज किन हो डाइनामो गरिसक्यो ठिकै छ हाम्रोमा जे गरे त्यो त्यो यसमा थप्दै जाउँ हैन RDS भयो हैन सेक्युरिटी ग्रुप्स IAM रोल अरु के बाँकी छ त एकचोटि फेरि म एकचोटि कन्सोलमा गएर त्यो सेयर गरौँ हैन साइन इन टु द कन्सोल root user सर्भिसेसमा गयो भने EC2 भइहाल्यो ECR भइहाल्यो ECS भइहाल्यो हैन EKS गरेको छैन हामीले अहिलेसम्म सर्भरलेस एप्लिकेसन रिपोजिटरी गरेको छैन सर्भरलेस गर्ने S3 गऱ्यौँ RDS गऱ्यौँ इलास्टिक क्याश गरेको छैन माइग्रेसन त पुरै गरेको छैन क्लाउड API गेटवे केही गरेको छैन हैन क्लाउड वाच पनि गरेको छैन नि हामीले क्लाउड वाच पनि इम्पोर्टेन्ट छ सायद यति नै होला ठिकै छ युजर डेटा नै हाल्नु हैन यो पनि थाहा हुन्छ इच एन्ड एभ्री कुरो सानो सानो कुराहरू सबै हाल्नु एसेक्टर ल एन्ड आई हेभ युज टेराफर्म तिमी भने टेराफर्म टु म्यानेज दिस सर्भिसेस हैन meaning is meaning give meaning we don't do anything manual but we create all resources using infrastructure as a core tool called Terraform हैन Terraform ल भाइले त्यसो भन्यो अरु के भने तिमी भाइ अरु के भनेछ नि Terraform भने त्यो CI/CD बाट गर्छ हैन अनि त्यो डिप्लोय गर्दा जेन्किन्स
CI/CD होइन. So other than this, I have also worked on CI/CD pipeline. A build गर्नु up to build CI/CD command. A build गर्न पनि हामीले CI/CD युज गर्छ होइन. I have also worked on CI/CD pipeline with different types of DevOps tool. Different types of DevOps tool such as Git as a version control tool होइन. अरू Jenkins as a continuous Jenkins as a CI/CD tool. अनि अरू Docker as content. Docker as a containerization tool. अनि अरू होइन Maven युज गरेको थियो होइन. Maven as a build tool. Docker Hub as a image registry as a image registry DTR. Docker trusted repository. Docker trusted repository होइन. अनि अरू Jira as a के टिकटिङ. अनि अरू Confluence जुन हामी यो गरेको छ Confluence. documentation Store documents. अनि अरू के गरेछौ? Google Hangouts for Slack होइन. Slack as a communication. Communication tool अनि and Hangout to and GoToMeeting. host meetings. Hangout and GoToMeeting. GoToMeetings हामीले मैले युज गरेको थिएँ होइन. Hangout to host meetings. Go to सबैले गर्छ सर. Go to host. सबैले गरेछ. सबैले गर्छ. प्रवाद गरेछ. प्रवादमा गएर तपाईँ छुट्टी राख्नुहोस्, मेरोमा लेखेर छुट्टी राख्नुहोस्. त्यस्तो भयो. नभए राउट फिड चाहिँ सबै हालिहाल्थ्यो नि डाइनामो यो सब भनिसकेपछि रुक म प्रवादमा गरेको नि भन्छ तँलाई भन्ने. होइन. ल यो भएन. हामी गरेको यति हो खासमा. अनि सेकेन्ड क्वेसन अब होइन. सेकेन्ड क्वेसनमा कुन हो भाइ? सागर, व्हाट इज सेकेन्ड क्वेसन? Let's start with AWS. So what is the difference between NACL and security tool? Okay. What is the difference between NACL and ACL and security tool? भाइ तपाईँ भन्नुहोस्, विश्व भाइ तपाईँ भन्नुहोस् त के हो NACL र security tool? नेटवर्क एक्सेस कन्ट्रोल लिस्ट भन्छ यसलाई चाहिँ होइन. NACL भन्ने थाहा छ होइन. NACL is the firewall that is used in subnet level. Subnet levelमा हुन्छ नि NACL is used subnet level, while security group Firewall. group acts as a firewall Managed traffic. in instances level होइन. यो नेटवर्क लेभलमा भन्ने NACL चाहिँ ग्रुप सेक्युरिटी ग्रुप इन्स्टेन्सेस लेभलमा होइन. instances level होइन. अनि NACL इज स्टेटलेस होइन. एन्ड सेक्युरिटी ग्रुप इज स्टेटफुल. मिनिङ होइन उसको चाहिँ नेटवर्क एक्सेस कन्ट्रोल लिस्ट गर्दाखेरि चाहिँ आउटबाउन्ड चाहिँ अटोमेटिकली पपुलेट हुँदैन, तर सेक्युरिटी ग्रुप गर्दा चाहिँ आउटबाउन्ड अटोमेटिकली पपुलेट हुन्छ. युपी स्टेटफुल यति हो. सागर, व्हाट इज द नेक्स्ट क्वेसन?
एक्चुअली यसलाई पनि डिटेलमा जाउँ एनएसिएल नै हेरौँ त होइन एनएसिएल त भन्यो हामीले कहाँ छ त एनएसिएल भिपिसीमा जाने होइन एकैछिन भयो त्यसपछि थर्ड क्वेसनको लागि तिमी रेडी हुँदै गर हामी यहाँ उसमा जान्छौँ नेटवर्क एक्सेस कन्ट्रोलमा सबनेटमा जानुभयो भने होइन सबनेटमा जानुहोस् यहाँ देख्नुहुन्छ नि नेटवर्क एक्सेस कन्ट्रोल यो हो क्या होइन अलाउ ट्राफिक भनेको छ नि होइन 100 अलाउ एभ्री ट्राफिक होइन स्टार भनेको चाहिँ के हो होइन रुल 1 to 100 सम्म अलाउ गर होइन इफ इट इज एभ्रिथिङ रुल चाहिँ कुनै स्पेसिफाई गरेको छैन भने त्यसलाई डिनाइ गर भन्नु खोज्यो होइन सागर what do you think? 100 भनेर कि 100 मात्र होइन रुल 100 मात्र भने है रुल नम्बर all traffic and rule number 100 होइन डिनाइ all traffic if there is no rule टाइप अल ट्राफिक प्रोटोकल अल होइन हो यसमा चाहिँ अलाउ र डिनाइ हुन्छ हाम्रो यस्तोमा चाहिँ के हुन्थ्यो अलाउ र डिनाइ छैन नि होइन सिक्युरिटी ग्रुपमा अर्को डिफ्रेन्सेस आयो कि सिक्युरिटी ग्रुपमा चाहिँ डिनाइ हुँदैन ओन्ली अलाउ हुन्छ होइन डिनाइ इज अटोमेटिक होइन अनि एनएसिएलमा चाहिँ डिनाइ पनि हुँदो रहेछ होइन र वान मोर थिङ आयो NaCl we can deny traffic इन्डियन एशिया traffic in NaCl while we cannot deny traffic in SC यो भयो होइन अनि यो भयो नेटवर्कको यसको अब यसमा चाहिँ डिफ्रेन्ट अल ट्राफिक भनेको चाहिँ कस्तो भने एचटीटीपीएस एसएसएस हुन्छ नि कस्तो खालको ट्राफिक चाहिँ अलाउ गर्ने अल ट्राफिकको मतलब सबै अल टाइप अफ टिसिपी प्रोटोकल्सहरू पऱ्यो होइन यसमा चाहिँ त्यस्तो एचटीटीपीएस टिटिपीएस कसलाई चाहिँ अलाउ गर्ने त्यो भयो होइन त्यो यो यसमा चाहिँ त्यो भने सेक्युरिटी ग्रुपमा त्यस्तो त भइहाल्छ होइन डिफ्रेन्ट टाइप अफ टिसिपी प्रोटोकल्सहरू त होइन त्यो भयो होइन अनि त्यो सेक्युरिटी ग्रुप्स एनएसिएल देख्नु भयो नि तपाईँले कहाँ छ होइन अनि राउट टेबल पनि डिफ्रेन्स राउट टेबलको काम चाहिँ के भाइ यसको स्पेसिफिक आइपी एड्रेसलाई चाहिँ अलाउ गर्ने कि नगर्ने हुन्छ कि जस्तो यो राउट टेबल चाहिँ होइन यो राउट टेबलमा रुल छ कि इट इज एट्याच टु द इन्टरनेट गेटवे होइन यो राउट टेबलमा चाहिँ अलाउ यसले चाहिँ यो टार्गेटहरूलाई चाहिँ अलाउ गर्छ होइन एभ्रिथिङ इज एट्याच टु इन्टरनेट गेटवे होइन इन्टरनेट गेटवे जुन ट्राफिक आउँछ त्यसलाई सबलाई अलाउ गर होइन लोकल छ भने चाहिँ यति मात्र अलाउ गर लोकल छ भने चाहिँ त्यो मात्रै लाग्छ होइन राउट टेबलको पनि डिफ्रेन्स जस्तो राउट टेबलको चाहिँ मोस्टली युजफुल के हुन्छ भने जब तपाईँको चाहिँ सबनेट इन्टिग्रेसन हुन्छ नि डिफ्रेन्ट टाइप्स सबनेट्स आर देयर पब्लिक सबनेट युजली कर्पोरेट लेभलमा कति टाइपको सबनेट हुन्छ 3 होइन के प्राइभेट पब्लिक र प्रोटेक्टेड युजली 2 टाइपको हुन्छ तर हाम्रो चाहिँ 3 टाइपको हुन्छ मैले काम गर्ने ठाउँमा चाहिँ 3 टाइपको हुन्छ पब्लिक भनेको चाहिँ जुन चाहिँ इन्टरनेटबाट एसोसिएट हुने एप्लिकेसनहरू हुन्छ नि 2 टाइपको एप्लिकेसन हुन्छ एउटा इन्टरनल एप्लिकेसन एउटा एक्सटर्नल एप्लिकेसन चाहिँ जुन इन्टरनेटको मान्छेहरूले चाहिँ होइन क्लाइन्ट चाहिँ इन्टरनेटमा हुन्छ उनीहरूले चाहिँ इन्टरनेटबाट एक्सेस गर्ने हो अनि अर्को चाहिँ इन्टरनल एप्लिकेसन जो चाहिँ कम्पनीको मान्छेहरूले मात्र एक्सेस गर्ने एप्लिकेसन त्यसलाई चाहिँ इन्टरनल एप्लिकेसन हुन्छ होइन अब एक्सटर्नल एप्लिकेसन छ भने त्यसको चाहिँ लोड ब्यालेन्सर पब्लिक सबनेटमा हुन्छ अनि जस्तो यो भाइले यहाँ देखाएको छ नि कहाँ छ भाइ त्यो अहिलेको पिक्चर यो होइन यो भाइको चाहिँ काममा चाहिँ होइन पहिला काममा चाहिँ यस्तो थियो क्या होइन यहाँ इन्टरनेटबाट यो onetouchhill.com भन्ने चाहिँ एउटा डिएनएस रहेछ होइन डिएनएस चाहिँ कसरी आउने क्लासिकको लोड ब्यालेन्सरमा भनेपछि यो .com भन्ने बित्तिकै एक्सटर्नल भयो होइन एक्सटर्नल ट्राफिक भयो अब हाम्रो यहाँ .io .net के हुन्छ त्यो चाहिँ इन्टरनल हुनु युजली त्यसरी चाहिँ इन्टरनल चाहिँ गरे हुन्छ कि आइसोलेट गरे हुन्छ होइन फर्स्टमा चाहिँ .com हान्ने बित्तिकै त्यसले लोड ब्यालेन्सरसँग एलियास बना हुन्छ त्यो लोड ब्यालेन्सरमा आउँछ होइन लोड ब्यालेन्सरबाट यो फ्रन्ट एन्डमा जान्छ एङ्गुलर जेएस एन्जिनएक्स अपाची एङ्गुलर यिनीहरूमा जान्छ होइन अनि यहाँबाट फेरि यिनीहरू ब्याक एन्डमा जान्छ ब्याक एन्डमा फेरि इलास्टिक लोड ब्यालेन्सरसँग अट्याच हुन्छ इलास्टिक लोड ब्यालेन्सरको बिहानमा चाहिँ जस्तो हाम्रो पडहरू रन भइरहेको छ नि टास्क इसिएसमा चाहिँ टास्कहरू रन भएको छ नि त्यसले चाहिँ त्यहाँ राउट गर्छ हुन्छ है होइन यो टाइपको आर्किटेक्चर हुन्छ युजली चाहिँ कर्पोरेट वर्ल्डमा होइन त्यही भएर 2 टाइपको सबनेट हुन्छ के हुन्छ
प्राइभेट र पब्लिक होइन। अनि प्राइभेट चाहिँ यो राउट टेबलले चाहिँ मेन्टेन गर्छ होइन। प्राइभेट चाहिँ पब्लिक चाहिँ केसँग एट्याच हुन्छ, इन्टरनेट गेटवेसँग होइन। अनि प्राइभेट चाहिँ प्राइभेट पब्लिकसँग होइन उसँग सागर भाइ भन्दै त प्राइभेट चाहिँ कुन चाहिँ गेटवेसँग एट्याच भए हुन्छ, नेट गेटवेसँग होइन होइन नेट गेटवे होइन त्यसरी गर्नु हुन्छ कि। पब्लिक अब जब पब्लिकमा जान्छ त्यो पब्लिक सबनेटमा जानु पऱ्यो, पब्लिक सबनेटबाट इन्टरनेट गेटवेमा एट्याच हुन्छ। अनि हामी अहिले जब हामी यो अहिले हामी युज गरिरहेछौँ नि यो सबै पब्लिक सबनेटमा छ, किन यसमा इन्टरनेट गेटवे एट्याच छ। हामी सब प्राइभेट सबनेट चाहिँ छैन। प्राइभेट भए चाहिँ हामी नेट गेटवे बनाउँथ्यौँ, प्राइभेटलाई चाहिँ नेटमा एट्याच गर्थ्यौँ र नेटबाट चाहिँ पब्लिक सबनेट चाहिँ इन्टरनेट गेटवेसँग एट्याच भयो, त्यसरी ट्राफिक फ्लो हुन्थ्यो क्या। जस्तो तपाईँले प्राइभेट सबनेटमा कल google.com गर्नुभयो भने होइन त्यो कसरी जान्छ भने होइन google.com गऱ्यो भने होइन त्यो फर्स्टमा नेटमा हिट गर्छ, नेटबाट चाहिँ पब्लिक सबनेटबाट इन्टरनेट गेटवेमा हिट गर्छ होइन। त्यसरी फ्लो हुन्छ होइन, कुनै पनि प्याकेज तान्नको लागि चाहिँ त्यसरी फ्लो हुन्छ होइन। र ठिकै छ अहिलेलाई त्यति डिपमा नजाउँ होइन। एउटा डायग्राम बनाउनु पऱ्यो भाइ होइन, त्यो कसरी हुन्छ भन्ने कुरो है, अनि त्यो गर्नु पऱ्यो होइन। थर्ड क्वेसन थियो भाइ, के थियो थर्ड क्वेसन? सबनेट होइन वाट टाइप अफ सबनेट्स हेभ युज होइन। के हुँदो रहेछ भाइ? नम्बर 1 प्राइभेट, नम्बर 2 पब्लिक, नम्बर 3 प्रोटेक्टेड गर्दै नि हुन्छ ब्राकेटमा राखिदिन्छ होइन। के गर्छ प्रोटेक्टेडमा? प्रोटेक्टेडमा चाहिँ अब कसरी आइसोलेसन गरेर हुन्छ भने फेरि होइन डेटाबेसहरू चाहिँ डेटाबेसहरू चाहिँ एउटा छुट्टै सबनेटमा राख्ने, एप्लिकेसनहरू चाहिँ छुट्टै सबनेटमा राख्ने कि त्यसरी आइसोलेसन गर्नु हुन्छ। प्रोटेक्टेड सबनेट होइन भाइ, तिनवटा भयो होइन। प्राइभेट चाहिँ के हुँदो रहेछ? प्राइभेट सबनेट it is internal and cannot be accessed from internet होइन। cannot be accessed from internet भनेको जस्तो मैले प्राइभेट आइपी छ नि होइन, डाइरेक्टली हामी हिट गर्नु मिल्दैन क्या। प्राइभेट आइपीले हिट गर्नु पऱ्यो भने पहिला जस्तो पब्लिकमा लोड ब्यालेन्सरबाट चाहिँ बल्ल प्राइभेटमा हिट गर्नु मिल्छ होइन। It is internal and cannot be accessed directly from the internet होइन। Directly from the internet. So if you want to access it, internet जस्तो बाहिरको इन्टरनेटबाट होइन, it cannot be accessed from इन्टरनेट। हामी अब प्राइभेट सबनेटमा चाहिँ अब लगइन गर्नु पऱ्यो भने प्राइभेट आइपीमा लगइन गर्नु पऱ्यो भने के गर्नुपर्छ थाहा छ? VPN है, अथवा डिरेक्ट कनेक्ट हुन्छ होइन। डिरेक्ट कनेक्ट हुन्छ कि तपाईँ डिरेक्ट कनेक्ट भनेको चाहिँ एउटा AWS को एउटा चाहिँ फिचर छ होइन। नेटवर्किङ जानुभयो भने होइन डिरेक्ट कनेक्ट छ नि होइन। यो डिरेक्ट कनेक्ट युज गरेर चाहिँ होइन तपाईँको प्राइभेट सबनेट चाहिँ इस्टाब्लिस भएको छ भने होइन तपाईँको कनेक्सन चाहिँ इस्टाब्लिस गर्नुपर्छ। यसको लागि फेरि त्यो पुरा साइन गर्नुपर्छ कि त्यो भराइजनहरूसँग चाहिँ पुरा तपाईँले चाहिँ डिल गर्नुपर्छ होइन। कि म चाहिँ यहाँसम्म चाहिँ डाइरेक्ट इस्टाब्लिस गरिदियो भनेर के डिल गर्नुपर्छ होइन। वर्क्स भनेको यस्तो हो होइन। डाउनलोड द लेटर अफ अथोराइजेसन गर्नुपर्छ होइन। प्रोभाइड कन्फिगर भर्चुअल इन्टरफेस टु इस्टाब्लिस नेटवर्क कनेक्टिभिटी होइन। त्यो चाहिँ भर्चुअल इन्टरफेस हुनुपर्छ किनभने त्यो त प्राइभेट हो नि त होइन। प्राइभेटमा हामी पनि प्राइभेटली जस्तो मेरो कम्पनीको एउटा VPC छ, अब त्यो चाहिँ प्राइभेट सबनेट चाहिँ म सबैलाई चाहिँ हिट गर्न अलाउ गर्दिनँ किनभने त्यहाँ प्राइभेट डेटाहरू हुन्छ, एप्लिकेसन हुन्छ, डेटाबेसहरू हुन्छ होइन। त्यसको लागि त हाम्रो कि त हाम्रो अफिसको नेटवर्कबाट मात्रै एसेसेबल हुनु पऱ्यो क्या होइन।
त्यही भएर चाहिँ उनीहरूले चाहिँ डाइरेक्ट कनेक्ट इस्टाब्लिस गरेको हुन्छ त्यसरी चाहिँ हामीले चाहिँ लगइन गर्न सक्छौँ हैन It is an internal and cannot be accessed directly from internet. If you want to access private IP, what do you need to do? Establish VPN. Private IPs either connect using VPN or direct connect. And public ma, and it is connected to here NAT gateway. अब फेरि नेट अहिले मैले कुरा गरेको चाहिँ नेट गेटवेको कुरा हो हैन तपाईँ हिट गर्नु पर्यो भने चाहिँ तपाईँले त्यो आइपीलाई एक्सेस गर्नु पर्यो भने चाहिँ डाइरेक्ट कनेक्ट हैन तर आइपीले चाहिँ आइपीले फेरि इन्टरनेटबाट जानु पर्यो नि त हैन आइपीले इन्टरनेटमा जानु पर्यो भने चाहिँ थ्रु नेट गेटवेबाट जान्छ हैन पब्लिक सबनेटको काम प्राइवेट सबनेट हैन पब्लिक सबनेट चाहिँ Accessible throughout internet. accessible, anybody can access it, anybody with internet access can access public subnet since it is connected to कैसे कनेक्ट हुन्छ इन्टरनेट गेटवे बुझ्नुभयो हैन एनीबडी विथ इन्टरनेट क्यान एक्सेस पब्लिक सबनेट सिन्स इट इज कनेक्ट टु द इन्टरनेट गेटवे हैन प्रोटेक्टेड भनेको चाहिँ अप्सनल बट जस्ट लाइक private subnet but traffic can be controlled from private subnet र protected subnet मा कसरी डिफरेन्स के हुन्छ त किन दुईटा सबनेट बनाएको ट्राफिक क्यान बी कन्ट्रोल फ्रम राउट टेबल हैन अब किनभने डेटाबेस जस्तो फर एक्जाम्पल हैन डेटाबेस चाहिँ एउटा सबनेटमा हुन्छ एप्लिकेसन चाहिँ अर्को सबनेटमा हुन्छ हैन डेटाबेस हेज टु बी मस्ट हैन इज हेज टु भेरी सेक्योर इट हेज टु बी प्रोटेक्टेड हैन भेरी सेक्योरली हैन त्यो कारणले गर्दाखेरि चाहिँ राउट टेबलमा चाहिँ स्पेसिफिक रुलहरू मात्रै दिने राउट टेबल भनेको जस्तो तपाईँले देखिहाल्नुभयो हैन ब्याक जानुभयो भने देयर इज समथिङ कल्ड राउट टेबल्स इन सबनेट्स यसको काम चाहिँ के हो भने स्पेसिफिक कुन आइपीलाई अलाउ गर्ने कुन आइपीलाई अलाउ नगर्ने हैन अब यहाँ अहिले 172.33.16 दिइरहेको छ हैन अझ हामी चाहिँ अझ रेस्ट्रिक्ट गर्न चाहन्छौँ हैन अझ थोरै आइपीलाई चाहिँ रेस्ट्रिक्ट गर्न चाहन्छौँ हैन त्यो किनभने इट्स अ डेटाबेस हेज टु बी सिक्योर त्यो रिजनको लागि चाहिँ प्राइभेट बनाउँछ नेकर भनेको चाहिँ यो नि फायरवल हो हैन तर यसमा चाहिँ कुन चाहिँ ट्राफिकलाई अलाउ गर्ने कुन चाहिँ ट्राफिकलाई डिनाइ गर्ने भन्ने रुलहरू चाहिँ यहाँ गरेको हुन्छ हैन इट्स प्रिटी मच सेम सेक्युरिटी ग्रुप्स हो सेक्युरिटी ग्रुप्स सिमिलरै हो अनि यो चाहिँ आइपी मात्र हुन्छ यसमा त केही हुँदैन कुन आइपीलाई अलाउ गर्ने कुन आइपीलाई अलाउ नगर्ने हैन अनि गेटवेसँग एट्याच गराउँ कि नगराउँ त्यो कुरा हुन्छ यसमा हैन बुझ्नु हैन or different what types of subnets have you used भन्दाखेरि त्यो प्राइभेट सबनेट पब्लिक सबनेट र प्रोटेक्टेड सबनेट्स हैन अनि अरु क्वेशन भन भाइ राउट टेबल पनि लेख्दै हाल्नु होला व्हाट इज राउट टेबल भन्ने व्हाट इज द युज अफ राउट टेबल it is used to allow IP address only हैन which IPs can connect
to the subnet. You can specify a CIDR block. Or specific a single IP. Yeah, number 5 na? Yeah, what is side block one having? What is CIDR block? भाइ भन त भाइ अरुण भाइ CIDR block भनेको IP4 हैन लिस्ट अफ आइपीहरु हैन CIDR is a list of IP addresses. You know, when you launch a new IP for any instances, it will be generated from dynamically dynamically generated from CIDR block, right? From CIDR block. For example, if a subnet has a CIDR block of 10.1.192.16/32, how many IP addresses it will generate? Understand? कतिवटा IP address भन्छ त्यसमा? 4 कसरी? सागर भाइ भन्दै त it will generate only one IP. Only one IP. किन 32 भनेपछि हैन नेटवर्कको चाहिँ टोटल 32 बिटको हुन्छ 2 to the power 32 यसको चाहिँ पावर यस्तो हुन्छ हैन 2 caret 32 हैन माइनस टोटल नम्बर अफ बिट्स यहाँ कति बिट्स त त्यो हुन्छ हैन नेटवर्कको बिट 32 हुन्छ 32 माइनस 32 गर्दाखेरि कति हुन्छ हैन 2 to the power 0 हुन्छ इक्वल्स टु 2 to the power 0 2 to the power 0 भनेको 0 हैन इक्वल्स टु 1 हो अनि अब फर एक्जाम्पल अर्को for example if you have 10.1.192.0/24 how many IP will it generate? 8 how come? Two to the power 8. 256 256 256 256 वटा हुन्छ हैन अब 250 अझ -1 पनि हुन्छ जस्तो लाग्छ 2 to the power -1 पनि हुन्छ -1 त हुँदैन -1 पनि हुन्छ जस्तो लाग्छ हैन यस्तो हुन्छ जस्तो लाग्छ 255 हो त्यसो -1 हैन 255 0 to 255 हुन्छ हैन -1 अब यो चाहिँ 0 IP मात्र गर्ने हो किनभने यसको मतलब फेरि एउटा मात्र IP एड्रेस हुन्छ कि यसको मतलब हो एउटा मात्र स्ट्याटिक IP एड्रेस हुन्छ 2 to the power 0 minus 1 गर्दाखेरि 0 हुने यो 0 हुने हैन यो डाइनामिक 24 हुने बित्तिकै यो चाहिँ 0 to 255 हुन्छ त्यो चाहिँ बिकज देयर आर 255 तपाईँ यहाँ जानुभयो भने हैन सबनेट मार्क्समा हेर्न सक्नुहुन्छ सिस्टम प्रेफरेन्सेस
नेटवर्क मार्क्सबाट आउँछ नि होइन एडभान्समा गएर आउँछ टिसिपी आइपी यो छ नि होइन यहाँ सबनेट मार्क्स छ नि 255 यो टोटल 255 हुन्छ कि एउटा चाहिँ /24 हुनु कि 255 हुन्छ होइन /16 भने पनि यो डाइनामिक हुन्छ 255 टाइम्स 255 वटा आइपी एड्रेस हुन्छ यो थर्ड हुनु पनि 255 टाइम्स 255 टाइम्स 255 वटा आइपी एड्रेस आउँछ जस्तो यहाँ चाहिँ अब यो सबनेट मार्क्स यो भनेको छ नि द्याट मिन्स दिस 3 आर स्ट्याटिक्स ओन्ली दिस विल चेन्जेबल यहाँ त्यो 0 to 25 मात्र हुन्छ 0 to 255 किनभने यो जिरो छ नि त होइन 255 लास्टको 0 मात्र चेन्जेबल हुन्छ नि यो /24 को रहेछ कि यसको रुल चाहिँ यो रहेछ साइडर ब्लकको रुल होइन 2 to the power उसको 32 minus 24 होइन -1 हुने छ इक्वल्स टु गर्दा 2 to the power 2 to the power 8 भने 256 होइन -1 256 -1 भने 255 होइन 255 वटा आइपी एड्रेस हुन्छ योबाट है जस्तो त्यहाँबाट नि सर एउटा आइपी एड्रेस प्रोभाइड गरेर अनि त्यहाँ पनि अब सबनेट मार्क्स क्लियर गरेर के भाइ यु सेइङ समथिङ त्यहाँ के नेट गर्नु भयो तपाईँले तर आइपी एड्रेस त 256 हुने 25 सम्म त 256 त हो त्यही त 256 हुनुपर्ने होइन तर खै त्यो 255 हुन्छ ब्रो होइन अनि एउटा चाहिँ कुनै के हुन्छ क्या समथिङ हुन्छ -1 भयो यहाँ -1 चाहिँ 256 भयो भने ठिकै हो अनि 2 to the power 8 भयो भने 256 हुन्छ होइन तर -1 चाहिँ अब त्यो के कारण किनभने एउटा आइपी एड्रेस चाहिँ यहाँ अलरेडी समथिङ के हुन्छ तर चारवटा अगाडिको दुईवटा र पछाडिको दुईवटा के भने तर आइपी एड्रेस त तपाईँको 256 वटै भन्छ नि त 256 वटै भन्छ कसरी भन्छ यहाँ त बनाएन नि त नि यो सिस्टम प्रिफरेन्समा हेरेन यहाँ तिम्रोमा कसरी बनाएको छ त्यहाँ यहाँ त 255 वटा मात्रै छ 0 बाट 255 0बाट जानु पर्यो 0 बाट जानु पर्यो त्यही भएर 0 क्यालकुलेसन गर्ने भने 256 हुन्छ 0 बाट 255 जाँदाखेरि त वा के भन्छ अब क्यालकुलेसन त्यो 0 बाट 255 सम्म 0 to 255 जाँदाखेरि 256 हुन्छ फेरि उसले भने पनि ठिक हो त्यो रिजनबाट हेर्दा पनि ठिकै हो तर युजली रुल चाहिँ यो उसले भने जस्तो हुन्छ होइन हाम्रो रुल चाहिँ -1 नै हुन्छ एउटा आइपी एड्रेस अब यसको मतलब यो हो कि होइन यु क्यान यसको त एउटा पनि यसबाट त एउटा पनि आइपी एड्रेस निक्लिँदैन भन्नु खोजेको होइन 0 भनेको एउटा मात्रै आइपी एड्रेस निक्लिन्छ भन्नु खोजेको हो त तिमीले त साइडर ब्लकमा मैले यो राख्दाखेरि जहिले एउटा स्ट्याटिक आइपी एड्रेस यो मात्रै निक्लिन्छ होइन त्यही हिसाबले फेरि यसको पनि आइपी एड्रेस एउटा मात्रै आइपी एड्रेस त नि यसले चाहिँ स्ट्याटिकली योभन्दा आइपी एड्रेस आइपी एड्रेस के भने यो लास्ट ल्यागिङ हुँदो रहेछ नि त यो अलि होइन ल ठिकै छ एनिवे जस्ट होइन ल त्यसो भए यसरी नै बुझौँ कि होइन 2 to the power 0 भन्दाखेरि होइन अब उसले भने जस्तो यो भनेको एउटा मात्रै आइपी एड्रेस होइन यो ब्लकले चाहिँ यति मात्रै आइपी एड्रेस एउटा मात्रै आइपी एड्रेस निकाल्छ जुन चाहिँ यो हो होइन अब त्यो 256 -1 मा 255 अनि विदिन दिज आइपी एड्रेसमा पनि दुईवटा चाहिँ दुईवटा अगाडिको दुईवटा र पछाडिको दुईवटा चाहिँ नेटवर्कले युज गर्छ बाँकी भएको 254 वटा चाहिँ हामीले 251 वटा चाहिँ हामीले युज गर्नुपर्छ होइन नम्बर 6 मा अरू क्वेसन भन्नु भाइ भाइले पनि अलिकति भोलि रिसर्च गर्दा भयो भाइ सागर तिमी के रिसर्च गर्दैछौ के रहेछ कुरो साइडर ब्लकको what kind of the environment have you worked on? What type of application stack you have worked on?
What type of application stack have you worked on? होइन भाइ यो भाइ भन न तिमी भन्दा भाइ what type of application stack have you worked on? भन्नाले like what type of programming interfaces, programming languages have you worked on? Django. Hmm. I work with front-end technology and back-end. I have worked with front-end technologies. What kind of front-end technology? HTML, CSS. CSS and technologies like HTML and CSS, होइन and Angular JS पनि भन्नु होइन technologies such as HTML and CSS ल and whatever backend and backend technologies like MySQL database. like कुरो डेटाबेस हो नि होइन ब्याकएन्डको लागि त जावा पाइथन PHP. जावा पाइथन नोड जेएस होइन Django. नोड जेएस ज्याङ्गो Framework. ज्याङ्गो त फ्रेमवर्क हो होइन Angularly framework. नोड पनि फ्रेमवर्कै हो जावा पाइथन जावा पाइथन जावा स्क्रिप्ट होइन अनि जावा स्क्रिप्ट पनि फ्रन्ट एन्ड हो त जावा पाइथन होइन अनि अरू के छ सी शार्प सी भन्दा भयो सी प्लस प्लस सी शार्प पनि यस्तो हुन्छ PHP त फ्रन्ट एन्ड हो नि PHP backend हो PHP front-end मा use हुन्छ. ल्याम्प स्ट्याक त फ्रन्ट एन्ड जस्तो रहेछ Lamp. अपाची MySQL र PHP को ब्याकएन्ड पनि युज हुन्छ ब्याकएन्ड पनि युज हुन्छ होइन डिपेन्डिङ अन युज फ्रन्ट एन्ड र ब्याकएन्ड टेक्नोलोजी लाइक दिस होइन अनि नम्बर 7 मा what kind of databases have you worked on? के कस्तो खालको डेटाबेसहरू युज गरेको थिएँ रिलेसनल डेटाबेस MySQL अनि AWS RDS MySQL अब RDS MySQL AWS नै भयो AWS RDS RDB or RDS अनि ब्याकएन्ड अनि नन रिलेसनल नन रिलेसनमा होइन चाहिँ MongoDB DynamoDB Cosmos DB भन्ने छ उसको MariaDB त होइन सिक्वल होइन MongoDB DynamoDB र Cosmos DB भनेको त अजिरमै नन रिलेसनल भनेको कस्तो नन रिलेसनल भनेको स्ट्रक्चर हुँदैन रिलेसन भनेको त स्पेसिफिक रोज कलम्सहरू हुन्छ रोज कोलम्स है टेबल जस्तो हो कि टेबल भयो भने चाहिँ हो नन रिलेसनलमा चाहिँ कस्तो नन रिलेसनमा चाहिँ टेबल हुँदैन जस्ट लाइक ए जेसन फाइल र एनी टेक्स्ट फाइल interconnected data हुन्छ के भन्छ नो एसक्युएल भनेको नो टु एसक्युएल भन्न खोज्यो क्या स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो होइन नो एसक्युएलको मतलब चाहिँ नो निड अफ एनी स्ट्रक्चर वी क्यान स्टोर डेटा विदाउट स्ट्रक्चर अल्सो विदाउट एनी स्ट्रक्चर नो सिक्युएल भनेको मङ्गो यो भनेको त्यही हो नन रिलेसन भनेको नो सिक्युएल हो होइन 8 नम्बरमा अर्को क्वेसन भाइ खोइ क्वेसन ब्याङ्क चाहिँ खोइ सब क्वेसन पढाएको छैन पढिसक्यो भने 53 अरू क्वेसन भाइ खोइ कहाँ गयो क्वेसन ब्याङ्कर क्वेसन ब्याङ्कर कहाँ गयो ब्याङ्कर खोइ
हरायो त यार बेला बेलामा What is the difference between EBS and EFS त्यही भन्न लाग्यो हो खोइ तिमी भोइस ब्रेक भयो भाइ नो भाइ के भने वाट इज द तिमी डिफरेन्स उस गर यार बरु यहाँ टेक्स्ट गरिदियो यार होइन मेसेन्जरमा ओन हाल त म तिमीलाई गर्छु स्ल्यागमा हाल न स्ल्यागमा हाल ह्याङआउटमा हाल यत्रो छ मेसेजिङ गर्ने टुलहरू अहिलेको जमानामा वाट इज द डिफरेन्स बिट्विन के इएफएस एन्ड इबिएस भन्न खोज्यो हो इन्टरनेट खोला त उसको मोबाइलको EBS and त्यही हो इबिएस एन्ड इएफएस विप्लव भन्दै त What is- Slack मा हाल्छु Slack मा इबिएस र इएफएसको डिफरेन्स भन्दै त हुन्छ ल गुगलै गरेर भन EBS block storage is used EFS चाहिँ configure instance configure गर्नको EBS is used to configure the used to connect instances of configure used to be attached EBS is used to be attached directly with EC2 instances for persistent storage persistent भनेको चाहिँ जस्तो तपाईँ EC2 इन्स्टेन्स गयो भने पनि डेटा चाहिँ नजाने डेटा चाहिँ इबिएस बोल्नुपर्छ होइन यो चाहिँ खासमा एउटा जस्तो पेन ड्राइभ हुन्छ नि होइन युएसबी ड्राइभहरू जस्तो एउटा डिभाइस हो क्या होइन विच विल बी एट्याच टु द भिएम अनि जब भिएम डाउन हुँदा पनि त्यो डेटाहरू चाहिँ त्यहाँ सेभ भएर हुन्छ कि अनि अर्को भर्चुअल मेसिनमा नै एट्याच गर्न सकिन्छ कि इबिएस इज युज एट्याच डिरेक्टली विथ EC2 इन्स्टेन्सेस फर पर्सिस्टेन्ट स्टोरेज हाम्रो इलास्टिक ब्लक स्टोरेज EBS versus EFS गरेर थाहा भइहाल्छ होइन EBS is used as a directly with EC2 instance for persistent storage होइन it can be shared सागर इज अनलाइन it can be shared with only one availability zone only one availability zone होइन यो EBS चाहिँ फेरि क्रस जोन एक्सेसिबल हुँदैन है होइन एन्ड क्यान ओन्ली बी सेयर विथ त्यो भाइले भने जस्तै ओन्ली बी सेयर विथ वान इन्स्टेन्स एट अ टाइम EFS चाहिँ It allows you to mount the file system across multiple regions and instances. क्यान बी सेयर अक्रस मल्टिपल रिजन्स होइन And instances. क्यान बी सेयर ACC Full type of elastic file system. क्यान बी सेयर अक्रस मल्टिपल रिजन्स होइन अक्रस मल्टिपल एभाइलेबिलिटी जोन्स And S3 पनि यही question mark पर्छ पर्दैन यस्तै अर्कै हो अनि यहाँ चाहिँ त्यही लेखेको छ block story S3 को कुरो निकालेर आउँदैछ हामी S3 को चाहिँ किनभने यो चाहिँ भिएममा डाइरेक्टली एट्याच हुने भएर कुरा क्या S3 भनेको चाहिँ हाम्रो गिटहब जस्तो हो इट्स जस्ट स्टोरेज होइन वेयर यु क्यान पुट यर डेटा एनिथिङ अनि त्यो कुनै भिएमसँग चाहिँ डिपेन्डेन्सी भएन नि त्यसको होइन तिमी त HTTPS अब HTTPबाट चाहिँ डाइरेक्टली चाहिँ कनेक्ट गरेर डेटाहरू निकाल्न सक्छौ नि त EFS क्यान बी सेयर अक्रस मल्टिपल एभाइलेबिलिटी जोन्स मल्टिपल रिजन्स and can be shared with multiple instances. होइन अब अर्को भन्यो भाइले होइन वाट इज S3 वाट इज द डिफरेन्स बिट्विन EFS एन्ड S3 S3 को काम चाहिँ के हो S3 is independent of any VMs. Independent of any VMs or any region. It is globally available. S3 is independent of any VMs and any region and no need to
and not needed to be attached with any VMs or EC2 instances. कुन रिजनमा क्रिएट भएको छ देखाउँछ है। त्यो चाहिँ देखाउँछ होइन, तर ग्लोबली एभाइलेबल हुन्छ नि। अब्जेक्टद्वारा It is used to store files, folders, and large data. Large data मात्र हुन्छ data होइन। अनि अर्को क्वेसन भन्नु भाइ। AWS console that you have worked on. AWS के? Console. AWS console that you have worked on. त्यो अलि भएन। सबै Okay, test environment, QA environment, staging environment, product environment. How many environments have Different types of environment. How many different types of environment have you worked on? उसको नाइकीमा चाहिँ हरेक इन्भाइरोमेन्टको लागि छुट्टै अकाउन्ट छ क्या। हाम्रो त्यही त, मैले त्यही त्यस्तै हो। How many different accounts? How many different environments have you worked on? कुन इन्भाइरोमेन्ट काम गरेछ म भन्नु भाइ? प्रड एन्ड नन-प्रड। Dev, to QA, Dev, test, 3 stage, 4 prod. अनि अर्को भन्नु भाइ क्वेसन अर्को। How can you encrypt the EBS volume? Okay, how can you encrypt the KML? How can you encrypt the EBS volume? EBS, ENCRYPT. यसको एन्सर चाहिँ हामी अलि पछि पर्छौँ, अलि गर्दैन। अर्को क्वेसन भन्नु। इन्क्रिप्सनको बारेमा हामी पढेकै छैन। अर्को क्वेसन भन्नु भाइ। What is DNS? Okay, what is DNS? And what is the use of Route 53? What is the use of DNS? Route 53. Route. अर्को क्वेसन। What is a secret manager? What is secret manager? Secret manager and parameter store. Parameter store and certificate manager. And certificate manager. So yeah. Any other? How can you mount the EBS volume in EC2? Can you mount the EBS volume in? very simple. EC2. Argo? And especially, what is the API gateway? What is the use of any? Argo? RESTful API. What are private and public bucket on AWS S3? Okay, let's say when you create a bucket in AWS. Is it private or public? Will it be in private or will it be private or public by default? क्यों भाई? One guess. Public on there, sir. It will be public, है ना? It will be public by. It will be private by default. Ani, also. How can you access a S3 bucket from another account? Well, how can you access the first one? How can you access first one? Simple गरौँ हैन? How can you access the bucket from EC2 instance?
आशिष भाइ तिमी भन त क्वेसन तिमीले आउनु पर्ने हो गरिसक्यो अब धेरै पटक Can you access the bucket from EC2 instance? I am row. One. You can access the bucket. You to use your hand, right? By the subject in there. We can access the bucket from EC2 instance. Using IAM role. इसमें क्या गर्नुपर्छ फर्स्ट क्रिएट an IAM policy to read write list from S3 bucket. Then create an IAM role for EC2 instance and attach the policy to the role. रोल बनाउने पहिला पोलिसी बनाउने कि के को लागि पोलिसी बनाउने के एक्सेस गर्नको लागि बनाउने त्यो रोल बनाउनु चाहिँ के कुन चाहिँ सर्भिसमा एट्याच गर्नको लागि रोल बनाउने हो पोलिसी कस्टम पोलिसी आफैले बनाउन सकिन्छ त्यसमा त सबै अब सबै कुरो हुनु जस्तो फुल एक्सेस हुन्छ हैन कसैको रिड मात्र चाहिन्छ राइट मात्र चाहिन्छ हैन डेभलपरहरुले हामी कहिले रिड मात्र दिन्छौँ राइट त्यसको लागि त्यो चाहियो अनि 17 नम्बरको भयो के भयो भने इन्स्टेन्स पनि एसएसए गर्नु के हरायो भने किपिएर एसएसए गर्नु फेरि नयाँ किपिएर त्यसलाई चाहिँ डिस्ट्रोय गरेर फेरि नयाँ किपिएर हालेर बनाउनुपर्छ 17 नम्बरको अनि अर्को भन्छ हाउ क्यान यु एक्सेस इट फ्रम डिफ्रेन्ट हाउ क्यान यु एक्सेस S3 from different account using cross account role. This one पछि आउला हैन पछि एडभान्स अर्को क्वेशन कहाँ गयो भाइ तिमी RDS धेरै भयो क्या कहाँ हिँड्यो भाइ RDS तिर जाम न त यार IDS में धेरै जानु पर्दैन How do you connect your application from EC2 to application running from EC2 to RDS? सुरज भाइ तिमी भन त How to connect the application running in EC2 from RDS? From how to connect application running in EC2 instance है ना? From EC2 in EC2 to RDS from RDS है ना कि EC2 बाट RDS तिमीले चाहिँ कनेक्ट गर्नुपर्ने के गर्छ? के युज गर्नुपर्छ? भाइले भनिसक्यो सिक्युरिटी ग्रुप्स गर्नुहुन्छ भाइ यो भाइले पढेको अरे बेहुली खतरा छ सक्दैन है सिक्युरिटी ग्रुप्स टु हैन आउटबाउन्ड किनभने इनबाउन्ड हैन आउटबाउन्ड आरडिएसले चाहिँ उसमा कनेक्ट गर्नु पर्दैन त इस्युले चाहिँ राइट गर्नु पर्दैन हैन सिक्युरिटी ग्रुप्स टु आउटबाउन्ड secret group with outbound rule to RDS. Rule to RDS port. अनि RDS port कति हुन्छ RDS भन्छन् पोर्ट कुन चाहिँ पोर्टमा राख्नुहुन्छ 3306 अर्को क्वेसन भन्दा भाइ what is the use of user data? What is the use of user data in
user data कसले भन्छ त फेरि भयो काम भयो तिमी भन भाइ युजर डेटाको काम के user data stuff गरे होइन फर्स्ट टाइम सुन्यो गराएको के गरे होइन भन्छ विश्व भाइ भन्दै तिमी नभएको भन न यार भएन यार यो कुराहरू चाहिँ to send instruction to EC2 हो सेन्ड इन्स्ट्रक्सन अथवा युजर डेटा चाहिँ एउटा स्क्रिप्ट हुन्छ होइन युजर डेटा इज स्क्रिप्ट ब्यास स्क्रिप्ट हुन्छ अथवा पावर सेल स्क्रिप्ट हुन्छ डेटा इज अ पावर सेल स्क्रिप्ट अर सेल स्क्रिप्ट युजली सेल स्क्रिप्ट गरौँ होइन सेल स्क्रिप्ट द्याट इज युज टु कन्फिगर EC2 ड्युरिङ बुट स्ट्र्यापिङ जस्तो हामीले पाइथन प्याकेजहरू अथवा केही प्याकेजहरू EC2 मा मिसिङ छ भने होइन युजर डेटामा चाहिँ इन्स्ट्रक्सन लेख्छौँ कि ओके दिज आर द इन्स्ट्रक्सन ओके गो एन्ड रन दिस कमान्ड यम इन्स्टल पाइथन यम इन्स्टल जाभा उसले इन्स्टल गर्छन् कि नेक्स्ट टाइम चाहिँ अनि अरू कामहरू गर्न सजिलो हुन्छ होइन यो सेट अफ इन्स्ट्रक्सन रिटर्न इन सेल स्क्रिप्ट मतलब फेरि हुन्छ भयो होइन सेट अफ EC2 during bootstrapping. For example, installing Python, pip, Java to run application. है ना डन अरू भाइ अरू क्वेसन भन What is target group and what is it used for? What is target group and what is it used for हैन के हो टार्गेट ग्रुपको काम विश्व भाइ भन्नु Change the load balance. Load also to track, way to delete traffic. target group is used to attach with load balancer हैन application load balancer network load balancer ALB or NLB ELB हुँदैन नि त फेरि भाइ ELB भने इलास्टिक लोड ब्यालेन्सर पनि हुन्छ नि त क्लासिकल लोड ब्यालेन्सरमा त टार्गेट ग्रुप हुँदैन नि त used to attach to ELB and NLB that is used to route traffic to multiple traffic EC2 instances or ECS instances or EKS instances. Can you attach multiple target groups in a load balancer? Yes. LB load balancer. Yes. Right. Q. Yes. Yes, it is possible. Possible to attach. जस्तो google.com छ एउटा टार्गेट ग्रुपमा भन्नु पर्यो हैन जस्तो server.com छ त्यसलाई चाहिँ अर्को टार्गेट ग्रुपमा भन्नु पर्यो हैन त्यो मल्टिपल होस्ट हेडर र मल्टिपल टार्गेट ग्रुप चाहिँ कन्फिगर गर्नुहुन्छ कि एप्लिकेसन लोड ब्यालेन्सरको विशेषता त्यही हो जस्तो क्लासिक लोड ब्यालेन्सरमा जसले त्यो लोड ब्यालेन्सर यो कोडबाटै यसमा राउट गर्दैन नि तर एप्लिकेसन लोड ब्यालेन्सरमा चाहिँ फिचर त्यो हो कि यु क्यान एड मल्टिपल होस्ट हेडर्स यु क्यान राउट ट्राफिक टु मल्टिपल टार्गेट ग्रुप्स एउटा होस्ट हेडर मल्टिपल टार्गेट ग्रुपसँग मिल्दैन र एउटा होस्ट हेडर एउटा टार्गेट ग्रुपमा अर्को होस्ट हेडर अर्को टार्गेट ग्रुपमा हैन त्यति गर्नुहुन्छ है पाथ बेस राउटिङ पनि जस्तो स्ल्यास एपीआई यता जा स्ल्यास एबीसीडी भन्ने पनि अर्को टार्गेट ग्रुपमा जा हैन त्यस्तो पनि हुन्छ त्यो एप्लिकेसन लोड ब्यालेन्सरको चाहिँ धेरै फिचर्सहरू धेरै छ ट्रेटर्स मल्टिपल टार्गेट ग्रुप्स with
multiple host servers. For example, google.com can go to target 01 of blue.google.com can go to target 00 and multiple targets are different DNS लाई चाहिँ राउट गर्नु चाहिँ यो नै हामी गर्नुपर्छ यही काम बाँकी नै छ ब्लुप्रिन्ट डिप्लोयमेन्टको लागि लास्ट युजफुल हुन्छ हैन अर्को भन भाइ Have you used ECS services in AWS? And what types of ECS services have you used? 22 na. What type of EC2 services have you used? ECS. What type of ECS services have you used? What type of ECS services? How many types of ECS services are there? Two, right? There are two types of ECS services. There are two types ECS services. One EC2, ECS EC2 and ECS forget, right? Difference here ECS EC2 को ECS EC2 को क्या difference? के हुन्छ ECS EC2 मा target serverless This is more like infrastructure as a code, infrastructure as a service, meaning hardware will be provided by AWS. infrastructure as a service त प्राय AWS के हो हैन सबै काम सर्भरलेस भनेको प्लेटफर्म सर्भिस हो हैन There are software service with the Confluence space was हामी Jira चलाइरहेछौँ we are using as a software as a service किन सफ्टवेयर उसले प्रोभाइड गरेर चाहिँ हामी त्यभित्र त्यही एडिटिङ गर्ने कामहरू मात्रै गरेर हैन इन्फ्रास्ट्रक्चर सर्भिस भनेको चाहिँ हार्डवेयर विल बी प्रोभाइडेड बाइ AWS but we need to configure our own OS own operating system हैन EC2 instance EC2 उनीले प्रोभाइड गर्यो हैन त्यहाँ चाहिँ हामीले रेड ह्याट अपरेटिङ सिस्टम सेन्ट्रल अपरेटिङ सिस्टम चाहिँ हामीले युज गर्यौँ हैन किनभने हाम्रो चोइस अफ अपरेटिङ सिस्टमले हामीले युज गर्यौँ अनि त्यसमा हामी लगइन गर्न सक्छौँ त्यसलाई के भन्छ इन्फ्रास्ट्रक्चर सर्भिस हार्डवेयर इज ओन्ली प्रोभाइडेड बाइ देम एभ्रिथिङ एल्स रेस्ट वी हेभ टु कन्फिगर अनि EC2 फर्गेट ECS फर्गेट सर्भरलेस हैन प्लेटफर्म एज सर्भिस meaning this is serverless operating system as well as hardware is provided by AWS or by AWS we just run our application serverless means you cannot log into the server. This serverless means if it's serverless server is there but it is running in somewhere in AWS data center. You don't know where it is running. You don't have a login information at all. Security application like the serverless one very important actually. Because there is nobody can log in. If there is nobody can log in, nobody can hack the service. This is called Fargate. FARGAT. कुन चाहिँ केसमा चाहिँ EC2 युज गर्ने कुन चाहिँ केसमा चाहिँ ECS युज गर्ने ECS म्यानेजिङ कन्टेनरको लागि ECS होला दुईटै कन्टेनरको लागि हो ECS पनि ECS भनेको कन्टेनरको लागि हैन कुन केसमा EC2 युज गर्ने कुन केसमा फार्गेट युज गर्ने फ्युचरमा जस्ट हार्डवेयर जस्ट हार्डवेयर EC2 मा EC2 त हार्डवेयर हो EC2 त आफैले कन्फिगर गर्ने हो नि
कस्तो खेल्नु अब जस्तो हामीले गऱ्यौँ नि अस्ति ECS क्लस्टर बनायो त्यसपछि EC2 इन्स्टेन्सेसहरू बनायो त्यो EC2 इन्स्टेन्सलाई ECS क्लस्टरमा रजिस्टर गऱ्यो द्याट इज ECS EC2 टाइप हामीले गऱ्यौँ फार्गेट अहिलेसम्म गरेको छैन फार्गेटमा चाहिँ ECS इन्स्टेन्सेसै EC2 इन्स्टेन्सेसै बनाउनु पर्दैन यु क्यान जस्ट रन जस्ट फार्गेट क्लस्टर बनाउने एप्लिकेसन रन गर्ने एकदम इजी हुन्छ EC2 तर हाइली कन्फिगरेबल कन्फिगरेसन धेरै गर्नु पर्यो होइन के को लागि कन्फिगरेसन बढी गर्नु पऱ्यो भने होइन जस्तो स्टेटफुल एप्लिकेसन र स्टेटलेस एप्लिकेसन थाहा छ सागर भाइ भनिदिनु फर्र भनिदिनु स्टेटफुल र स्टेटलेस एप्लिकेसन बुझाइदिनु स्टेटफुलमा चाहिँ डेटा लिने स्टेटलेसमा चाहिँ डेटा नलिने युजर भन्नु भाइ तिमी भन्नु तिमी ठ्याक्कै भन्नु स्टेट चाहिँ तिमी के भनेको थियो डेटा स्टेटफुलमा चाहिँ अब युजरले इनपुट गरेको डेटा लिने स्टेटलेसले चाहिँ नलिने त्यस्तो होइन यस्तो एकचोटि लगइन गर्दाखेरि डाटा लिँदैन होइन उसको अनि सेकेन्डचोटि लगइन गर्दा डाटा ल्याउँछ त्यो स्टेटलेस स्टिकिनेस भयो त्यो क्यासिङ भयो त्यो त क्यासिङ भयो होइन तिमीले मलाई बुझाएको भाइ तिमी मलाई बुझाएर तिमी आफै बुझ्यौ मैले भनेको त स्टोर नगर्ने डेटा चाहिँ स्टोर नगर्ने होइन स्टेटलेस डेटा चाहिँ प्रिजर्भ नगर्नेलाई रिजर्भ नगर्ने जस्तो तिमी एउटा कन्टेनर हो होइन त्यो कन्टेनर रिस्टार्ट गर्यो त्यहाँको डाटा हराउँछ द्याट इज कल स्टेटलेस एउटा डेटा छ एउटा कन्टेनर छ होइन अब तपाईँ रिस्टार्ट गर्दा पनि त्यो डेटा त्यहाँ आयो द्याट इज कल स्टेटफुल जस्तो डाइनामोडिबी डेटाबेसहरू हो होइन यिनीहरूको चाहिँ कन्टेनर गए पनि डेटाहरू चाहिँ आउनुपर्छ नि फेरि होइन दे आर स्टेटफुल एप्लिकेसन स्टेटलेस एप्लिकेसन भनेपछि जस्तो फर्स्ट तपाईँको चाहिँ अपाची सर्भरहरू होइन हिन्दी सर्भरहरू अनि फ्रन्ट एन्डको जस्तो एप्लिकेसनहरू हुन्छ नि जसको काम चाहिँ ट्राफिक राउट मात्र गर्ने ब्याक एन्डमा होइन त्यस्तो एप्लिकेसनहरू चाहिँ स्टेटफुल एप्लिकेसन हो उनीहरू डाउन भयो भने डेटाहरू चाहिँ डजन्ट म्याटर वी डोन्ट निड दोज दिस इज कन्सिडर्ड एज स्टेटलेस होइन अब कुन केसमा चाहिँ स्टेटफुल युज गर्ने कुन केसमा चाहिँ EC2 युज गर्ने रहेछ कुन केसमा चाहिँ फार्गेट युज गर्ने रहेछ फार्गेट चाहिँ स्टेटलेस going to use EC2 होइन EC2 ECS EC2 apps that are stateful such as DynamoDB or such as database and that requires persistent storage. Let's need EC2 ECS EC2 होइन अनि going to use Fargate ECS Fargate apps that are stateless such as Nginx or Apache and that doesn't require persistent storage. This can be run on Fargate. As of now, है भोलि फेरि EBS ठ्याक्क फार्गेटले सपोर्ट गर्दैला राइट अनि फेरि EBS पर्सिस्टेन्ट स्टोरेज त्यहाँ पनि हुन्छ फेरि फार्गेटमा तर एज अफ नाउ चाहिँ उनीहरूले सपोर्ट गर्दैन होइन EBS चाहिँ माउन्टिङलाई चाहिँ गर्दैन सपोर्ट गर्दैन EBSमा चाहिँ हामी अब डिटेलमा जानै बाँकी छैन 25 वटा क्वेसन गरौँ न आज है 22 हो 23rd हो ल अर्को क्वेसन भन्नु भाइ दिनको 25 वटा क्वेसन गर्नु पर्यो भाइ खतरा छ क्या तिमीहरू चाहिँ बिर्सेछ त तिमीले मलाई बुझाएर आफूले त बिर्सिदिएको छ क्या साइन्टिस्ट मान्छेहरू यस्तै हो क्या सागर भाइ खोइ अर्को क्वेसन कहाँ गयो What is the use of ECR? What is the use of ECR?
भन्नु त वाट इज इसिआर कसले भन्छ तिमी भन्नु त भाइ फेरि इसिआरको काम के हो प्लास्टिक कन्टेनर रेजिस्टरको काम डकर इमेज गरेको छु इट इज सोसल डकुमेन्ट होइन अरू क्वेसन भन्नु भाइ डकरहरू जस्तै आयो What is tax and tax जस्तै हो definition in ECS? डकरहरू जस्तै वाट इज सम भनेको क्युबरनेटिस tax definition what is tax and tax definition in ECS ECS. के भाइ कसले भन्छ tax definition चाहिँ Tax is like- गोलहरू तिनीहरू बनाएर के गर्ने like a pod in Kubernetes which is used to run which is used to host containers inside होइन inside it can run multiple containers you can run multiple containers and tax definition is the configuration file for for the task होइन कुन चाहिँ इमेज रन गर्ने कुन चाहिँ कति कपेसिटी दिने कति कुन चाहिँ डेभ इन्भाइरोमेन्ट क्यु इन्भाइरोमेन्ट हो कि होइन त्यो सबै कुराहरू चाहिँ टास्क डेफिनेसनमा चाहिँ कन्फिगरेसन गर्ने फर इसिएस फर टास्क लास्ट क्वेसन भन्नु भाइ राम्रो क्वेसन भन्नु एउटा Okay, here was another question. What is rolling updates and blueprint deployment? what is rolling updates and blueprint deployment rolling updates भने के हो भाइ कसले अस्ति हामी गरे होइन विश्व भाइ भन्दै थाहा भएन तपाईँ थाहा छ अरूलाई तिमी भन्नु थाहा छ त्यो गिटमा चेन्ज गर्यो भने अटोमेटिकली पाइपलाइन गीतमा जे चेन्ज भयो एउटा चेन्ज भयो भने त्यो होइन त्यो त अटोमेसन भयो त्यो त अटोमेटिक डिप्लोयमेन्ट भयो होइन तर रोलिङ अपडेट्स भने चाहिँ के हो अपडेटमा चाहिने अपडेट चाहिने हरेक बिल नम्बर बढ्दै अटोमेटिक अपडेट is the process of deploying application process of deploying application क्यालेन्डर without manual intervention and of deploying application without manual intervention and with incremental version without any downtime. Yeah. Time. If it can roll out new version of the application and drain out older version if the new one if the new version is healthy is readiness and liveliness stable डाउन रोलिङको धेरै हुने होइन नोकरीको धेरै हुन्छ होइन दुईटै रोलिङको चाहिँ के हुन्छ भने जिरो डाउन टाइम हो होइन तर लट अफ फिचर्स आर नट टेस्टेड हुन्छ तिमी त रोलिङ अपडेट गर्छौ अनि फङ्सनलिटी टेस्टिङ गर्छौ लाइभ एप्लिकेसन लाइभ हुनसक्छ एप्लिकेसन रेडी हुनसक्छ बट देयर आर सर्टेन फङ्सनलिटी द्याट माइट नट वर्क होइन ब्लु प्रिन्टमा चाहिँ के हुन्छ भने दुईटै टु स्ट्याक्स अफ एप्लिकेसन हुन्छ एउटा अलवेज लाइभ एउटा स्ट्यान्ड बाई एप्लिकेसनमा चाहिँ हामी रोलिङ अपडेट गर्छौँ त्यहाँ मेक स्योर गर्छौँ कि एभ्रिथिङ इज अल द फङ्सनलिटिज एभ्रिथिङ इज वर्किङ फाइन वन्स एभ्रिथिङ इज वर्किङ फाइन देन डिएनएसलाई चाहिँ स्विच गरिदिन्छौँ टार्गेट ग्रुप चाहिँ होइन लोड ब्यालेन्समा स्विच गरिदिन्छौँ अनि द्याट वे एभ्री फङ्सनलिटी इज टेस्टिङ
everything is working and there is less hassle in production environment ब्लुप्रिन्टमा चाहिँ यसमा चाहिँ टेस्ट आउट गरिसकेको हुँदैन हैन त्यो कारणले गर्दाखेरि चाहिँ सर्टेन फङ्सनालिटी माइट नट वर्क त्यसले गर्दा चाहिँ रोल ब्याकहरू हैन प्रोडक्सन इस्युज आउने चान्सेस त बढी नै हुन्छ without any downtimes हैन you can roll out new version of application and drain out older version if the new version is stable you can also roll back to the older version automatically if the new version is not stable यो अब रोलिङ अपडेट्स हैन ब्लुप्रिन्ट डिप्लोयमेन्ट भनेको एउटा लाइक हुन्छ Mint is has 2 stacks of application. One is live, and another is standby. Rolling updates. यसमा चाहिँ rolling updates use हुन्छ हैन rolling updates. This can be done in blue environment. Rolling updates can be done in blue environment. Test all functionality, system, and integration. Functionality, system, and integration. Once all certified, swiping the DNS with 0 downtime can be achieved. SCHIEVT. Blueprint is more stable during production. STRAT strategy is more stable during the production release. Canary हुन्छ different canary deployment production release गर्दा चाहिँ it is more better हैन अरु रिलिज पनि हुन्छ rolling updates हुन्छ canary deployment हुन्छ different मेन त्यो डेभलपमेन्ट किताब भयो नि प्रोडक्सन रिलिज भन्नु हुन्छ होला अ अरु के क्यूए यस्तो रिलिज पनि हुन्छ र भइहाल्छ QA release त अब इन्टरनल यो है minor work if it doesn't work then you can just go to development fix this isn't working certain time मा चाहिँ मैले फिक्स गर्न सक्छु you don't have to do it right away production भनेको चाहिँ impacting the client जस्तो wst.com जुन हाम्रो clients these are like 90,000 हैन 100,000 customers छ के you want your end client to be effective जब तिमीले कुनै एउटा एप्लिकेसन बनाउनुहुन्छ भने that has to be robust अस्ति एउटा Robinhood एप्लिकेसन चाहिँ दुईदिनसम्म डाउन थियो के हैन that make a big fuss when you make application make it reliable resilient and robust हैन downtime भएको भए गरे भने चाहिँ people will not like it you will lose your client हैन टुडे चाहिँ हाम्रो अहिलेको कन्डिसनमा के हो you want to make more clients you want to make your clients happy how to make your clients happy when you make a robust and resilient application robust भयो भने हैन मान्छेहरु पनि युज गर्छ robust छैन भने nobody use it top application कसले युज गर्दैन है त्यही हैन 25 वटा भयो पब्लिस गरौँ है त ल फेरि क्वेसन सबै पढ्नुहोस् है भोलि फेरि यही क्वेसन रिपिट गर्दै फेरि यसलाई फेरि अर्को 25 वटा पढ्नुपर्छ अब आज चाहिँ के गर्ने आज चाहिँ आधा घन्टा त्यति एउटा काम गर्नुपर्छ इबिएस भोल्युम अट्याच गर्नु है पर्सिस्टेन्ट स्टोरेजको लागि के भन्छ हुन्छ त इबिएस हैन इबिएस भयो अब EC2 इन्स्टेन्स बनाउने युजिङ टेराफर्म एउटा भोल्युम बनाउने